हेलो नमस्ते। सबैजनालाई मेरो युट्युब च्यानल हेरेर बस्नुभएका सबै साथीहरूलाई, युट्युब च्यानलमा त म नयाँ छु। तपाईँहरूको निमित्त मैले फेरि नेपालमा युट्युब सर्च गर्दै जाँदा जो नेपाल प्रशासनका लोकसेवा तयारी गरेर बसिराख्नुभएका सम्पूर्ण साथीहरूका लागि मैले सम्पूर्ण कुराहरू अहिले इन्टरनेटहरूमा चाहिँ उपलब्धता भएको चाहिँ प्राप्त गरेँ। तर समसामयिक घटनाक्रमहरूको चाहिँ मैले यहाँहरूको सामान्य देख्न सकिनँ र यहाँहरूको लागि मैले समसामयिक घटनाक्रमहरूको बारे अध्ययन र अनुसन्धान गरी केही सामग्रीहरू यहाँको निमित्त उपलब्ध गराइदिउँ भनेर चाहिँ मेरो सानो प्रयास आजबाट सुरु गर्दैछु, जो मैले हरेक बुधबार बेलुकी राति तपाईँहरूको निमित्त वस्तुगत प्रश्नोत्तर तथा विषयगत प्रश्नोत्तरको चाहिँ कसरी लेख्ने र सामान्य प्रशासन तथा नेपाल सरकारको प्रति यहाँहरूको अभिरुचि र चाहनालाई मध्यनजर गर्दै मैले आजबाट यो सानो मेरो प्रयास गर्दैछु। र मेरो भिडियो कस्तो रहनेछ यहाँहरूले पक्कै कमेन्ट बक्समा चाहिँ लिनु नै छ। र मैले तपाईँहरूलाई दिन लागेको सामग्री अत्यन्तै महत्त्वपूर्ण रहनेछ र यसमा चाहिँ तपाईँहरूले मैले दिएको भिडियो सम्पूर्ण रूपमा हेर्नुभयो भने तपाईँहरूको वस्तुगत प्रश्नोत्तर अथवा फन्स निक्लिने चान्स 99% चाहिँ रहनेछ। यो चाहिँ म ग्यारेन्टीको साथ चाहिँ दिन सक्छु, भन्न सक्छु। र मैले पनि बिस्तारै मेहनत गरेर चाहिँ तपाईँहरूको निमित्त भिडियोहरू बनाऊ भनेर चाहिँ अब अगाडि बढ्न चाहिँ थालेको छु। र यो मेहनत चाहिँ गर्नै पर्छ, तपाईँहरूले मैले सबैले चाहिँ मेहनत गर्नै पर्छ, अब हामीहरूले चाहिँ गर्नै पर्छ। मैले यहाँहरूको निमित्त हाइलाइट गर्दै र चाहिँ भिडियो बनाउँदै जानेछु। मैले भिडियो धेरै लामो पनि बनाउने छैन, यो सिर्फ आजको भिडियो 15 मिनटको रहनेछ र आजको मैले ज्ञान संसार यो मैले मेरो चाहिँ सामग्री ज्ञान संसार के अरे गोर्खा पत्रिकाबाट चाहिँ हरेक बुधबार चाहिँ प्रकाशन गरिने ज्ञान संसारलाई यहाँहरूको समक्ष प्रस्तुत गर्ने जमर्को गर्नेछु। र मेरो युट्युब च्यानलमा समग्र तपाईँहरूको पाँच थरीको चाहिँ क्याटेगोरीमा भिडियोहरू आउँदैछ। एउटा चाहिँ लोकसेवाहरूको चाहिँ सामग्रीहरू आउनेछ, जो वस्तुगत तथा चाहिँ विषयगत प्रश्नोत्तर आउनेछ। र अर्को चाहिँ मेरो विषयगत सामग्री इन्टरटेनमेन्टको पनि भिडियोहरू आउनेछ, जो मैले एउटै भिडियो च्यानल मार्फत यसलाई मैले फोरकास्ट गर्न गइरहेको छु। र यिनीहरू कहाँ चाहिँ तपाईँहरू मैले प्ले लिस्टमा चाहिँ क्याटेगोराइज अथवा चाहिँ त्यसलाई बाँडफाँड गरेर चाहिँ लिस्ट बनाएर चाहिँ राख्नेछु। र आज मेरो पहिलो प्रयास यहाँहरूको लागि सुरु गर्दैछु। र मैले समसामयिक घटनाक्रमहरूलाई उठाउँदै गर्दा सुरुमा चाहिँ उठान गरेँ 2076 सालको समसामयिक घटनाक्रमहरूको जानकारी छ, जसले नेपालको प्रशासन क्षेत्रमा अभिरुचि राख्ने, जसले निजामती सेवामा अभिरुचि राख्नुहुनेछ, यहाँहरूको निमित्त ठुलो सहयोग बन्नेछ भन्ने अपेक्षा गरेको छु। र स्वयं म एउटा त्यसको अध्ययनकर्ता भएको कारणले पनि तपाईँहरूलाई सहज होस्। र अब चाहिँ स्टार्ट यहाँबाट मैले सुरु गरेँ र तपाईँहरूलाई मैले हाइलाइट गर्दै गएको छु र एकदम जुम गरेर हेरेर चाहिँ जानुहोला। र मैले हाइलाइट गरी तपाईँको महत्त्वपूर्ण क्वेसनहरू दिँदै जानेछु। साथीहरू युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र आवश्यक पर्ने चिजहरू मबाट प्राप्त गरिराख्नुहोस्, जो तपाईँहरूलाई मैले पछि सम्पूर्ण पिडिएफ पनि उपलब्ध गराउनेछु। यो पिडिएफ उपलब्ध तपाईँहरूको निमित्त हुनेछ, ढुक्क भएर तपाईँहरूले हेर्नुहोस्। र मैले फर्स्ट क्वेसन हाइलाइट गरिसकेँ, हेर्नुहोस्। फर्स्ट क्वेसन मेरो यहाँ चाहिँ रहन्छ, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वयन पहिलो संशोधन अध्यादेश 2077 कहिले जारी भएको। यो चाहिँ एक प्रहरीमा चाहिँ अभिरुचि राख्ने चाहिँ विद्यार्थीहरूको लागि चाहिँ मैले सुरु गरिहालेँ। अब यसको चाहिँ हाइलाइट गरेको छु साथीहरू, यो चाहिँ क्वेसन टिपिहाल्नुहोस्, कापी र कलम लिएर बस्नु। नेपालमा पहिलो युट्युब च्यानल जो चाहिँ सिर्दरपुर युट्युब च्यानल मार्फत
यहाँहरूको निमित्त मैले चाहिँ अगाडि राखिसकेको छु र राख्दैछु, र तपाईँहरूको निमित्त नै मैले मेहनत गर्न गइरहेको छु, र चाहिँ यो तपाईँहरूको मेहनत र तपाईँहरूले कतिको चाहिँ यसलाई लिनुहुन्छ भन्ने कुरामा चाहिँ भर पर्ने कुरा हो। मैले पिडिएफ पनि उपलब्ध गराउनेछु, र चाहिँ मेरो क्वेसन अब धेरै कुराहरू गन्त नगरी म चाहिँ क्वेसनतर्फ चाहिँ अगाडि बढेँ। नेपाल प्रहरी र चाहिँ प्रदेश प्रहरी कार्य सञ्चालन सुपरभिजन र चाहिँ सम्मेलन पहिलो संशोधन अध्यादेश 2077 कहिले जारी भएको भनेर रोक्नु न। ल अब चाहिँ विक्रम सम्वत 2077 असोज 12 गते एकदमै महत्त्वपूर्ण चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ क्वेसन रहेको छ साथीहरू, यो चाहिँ तपाईँहरूले चाहिँ हेर्नै पर्ने हुन्छ। चाहिँ नेपाल प्रहरी र प्रदेश प्रहरीको कार्य सञ्चालन सुपरिवेक्षण र संयोजन अध्यादेश 2077 कहिले जारी भएको हो? विक्रम सम्वत 2077 साल असोज 12 गते। र मैले चाहिँ यसमा तपाईँहरूको लागि फेरि अर्को चाहिँ दिए क्रमशः हेर्दै जानुहोस्। यसले मैले थोरै उमा लगाएँ। विक्रम सम्वत 2077 असोज 12 गते काठमाडौँ उपत्यका शान्ति सुरक्षा तथा अपराध नियन्त्रणका लागि गठन महानगरी प्रहरी कार्यालयको चाहिँ नाम सङ्घीय राजधानी प्रहरी बनाइएको छ, जो चाहिँ काठमाडौँका तिनवटा चाहिँ जिल्ला काठमाडौँ भक्तपुर र ललितपुरलाई चाहिँ काठमाडौँ चाहिँ महानगरी प्रहरी कार्यालयको चाहिँ नाममा र यो सङ्घीय राजधानी प्रहरी बनाइएको छ। यसअघि बागमती प्रहरी कार्यालयलाई बागमती प्रदेश प्रहरी अन्तर्गत रहने गरी व्यवस्था गरिएको, सङ्घीय राजको नेतृत्व प्रहरी नायक महानिरीक्षक डिआइजीबाट हुने व्यवस्था गरिएको, अध्यादेश जारी भएसँगै उपत्यका सुरक्षा जिम्मेवारी सम्बन्धी विषय टुङ्गिएको छ, जस अनुसार मूल ऐनको दफा 10 थप गर्दै भनिएको छ, दफा 8 र 9 जुनसुकै कुरा लेखेको भए पनि काठमाडौँ ललितपुर र भक्तपुर जिल्लामा प्रहरी प्रदेशको काम कर्तव्य र अधिकारको प्रहरीको अनुसन्धान गर्ने कसुरको अनुसन्धान समेत नेपाल प्रहरीले गर्नेछ भन्ने कुरालाई यहाँ चाहिँ व्यवस्था गरिएको छ। कृपया यसलाई चाहिँ पुस गरेर राम्रोसँग सुन्नु होला। मैले तपाईँहरूको निमित्त आवश्यक पर्ने एकदम मिठा मिठा कुराहरू चाहिँ दिइरहेको छु, जो सम्भावित क्वेसनहरूमा चाहिँ गर्नेछ, जो मैले भनेको समसामयिक घटनाहरूलाई तपाईँहरूलाई दिएको छु र विस्तारहरू कुराहरू म चाहिँ दिँदै जानेछु। नेपाल प्रहरीबाट सम्पादन हुने कामका लागि उपत्यकाबाट 3 जिल्लामा नेपाल प्रहरी अन्तर्गत प्रहरी कार्यालय रहनेछ। यस्तै अध्यादेशले नेपाल प्रहरीले अनुसन्धान गर्ने सूचीबाट अध्यागमन सम्बन्धी कसुर हटाएको छ। महानगरी प्रहरी सेवा अन्तर्गत अन्तर्राष्ट्रिय विमानस्थल प्रहरी कार्यालय, ट्राफिक महाशाखा, अपराध महाशाखा तथा जिल्लामा 3 प्रहरी परिषद लगायतका कार्यालय रहेका थिए। जो अब अर्को भन्यो, अब क्वेसन नम्बर 2 चाहिँ मैले हाइलाइट गरेँ साथीहरू, यो पनि राम्रोसँग हेर्नुहोस्, क्वेसन मिठो छ। अब यहाँनिर दसैँको पुरानो सिमेनिया र चाहिँ अकेनिया र चाहिँ अजरबैजान पुरा युद्ध सुरुवात कहिले भयो? यो 4-5 महिनाको अगाडिको कुराहरूलाई मैले तपाईँहरू सुरुवात गरिरहेको छु, सम्पूर्ण कुरा तपाईँहरूलाई म दिँदै जानेछु, यसमा नआत्तिनु होला। सन् 2020 सेप्टेम्बर 27 तारिक हो, सन् 2020 सेप्टेम्बर 27 तारिक यी दुई पूर्व सोभियत गणराज्य विवादित नागोर्नो कारावासलाई लिएर फेरि एकपटक युद्ध मैदानमा चाहिँ उत्रेका यी दुईवटा 4,400 वर्ग किलोमिटरमा फैलिएको यो क्षेत्रफलमा चाहिँ अर्मेनिया इसाई र मुस्लिम तुर्कीले रहेका, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो अजरबैजानकै हिस्साको रूपमा लिन्छ, तर त्यहाँका बहुसङ्ख्यक आबादी अर्मेनिया छन्। सन् 2080 दशकको अन्त्यतिर सुरु भएर 1990 दशकमा चलेको युद्धमा 30,000 भन्दा बढीको मृत्यु भएको थियो भने 10,00,000 भन्दा बढी विस्थापित भएका छन्। यस युद्धमा चाहिँ पृथकतावादीहरूले नागोर्नो कारावासको केही भूभाग मध्ये कब्जा गरेको थियो। यद्यपि सन् 2094 युद्ध विरामपछि पनि यसका क्षेत्रगत गतिरोध भन्ने जारी छ। अब म क्वेसन नम्बर 3 गएँ, क्वेसन नम्बर 3 चाहिँ हेर्नुहोस्, म 2 क्वेसन पढ्नेछु र बिस्तारै तपाईँहरूको सम्बन्धी एउटा सानो रेखा जस्तो चाहिँ हालतहरू अगाडि लानेछु। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश कहिले जारी? गरिएको हो? अब हेर्नुहोस् है, नेपालमा चाहिँ जो तेजाब सम्बन्धी नेपालका प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा असोज 12 गते नै हो, यो चाहिँ तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 कहिले जारी गरेको भन्ने चाहिँ मैले यहाँ तपाईँहरूको निम्ति दिएँ। यो हाइलाइट हेर्नुहोस्, यसको चाहिँ टिपी हाल्नुहोस्। 77 साल असोज 12 गते यो मैले एकदम ब्रिफली तपाईँलाई दिएको छु, किनकि करेन्ट इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ यहाँनिर टङ्क केसीले चाहिँ प्रस्तुत गर्नुभएको छ, मैले यसलाई चाहिँ स्वर दिएर चाहिँ पढेर तपाईँहरूको निम्ति भिजुअल्ली चाहिँ उतार्ने प्रयासमा छु। र अध्यादेश एसिड आक्रमण गरेमा 20 वर्षसम्म कैद सजाय सहितका प्रावधान रहेका छन्।
एसिड आक्रमण गर्ने गर्नेको सम्पत्ति रोका गरेर पीडितलाई तुरुन्तै क्षतिपूर्ति उपलब्ध गराउने एवं अनुहार आँखा नाक कान घाँटी तथा संवेदनशील अङ्गमा क्षति पुग्ने पीडितलाई 20 वर्षसम्म कोही सजाय व्यवस्था अध्यादेशमा रहेको शरीरको कुनै पनि भागमा एसिड परिमात्रै पनि 10 वर्ष सजाय भुक्तान गर्नुपर्ने अध्यादेशमा रहेको एसिड बिक्रीका लागि जिल्ला प्रशासन कार्यालयबाट अनुमति पत्र लिनुपर्ने हरेक वर्ष अनुमति पत्र नवीकरण गर्नुपर्ने अन्य पेय पदार्थको बोतलमा एसिड राख्न नपाइने व्यवस्था पनि अध्यादेशले रहेको र सिल गरिएको बोलपत्र मात्र एसिड बेच्न पाइने र खुला रूपमा बिक्री वितरण पूर्ण बन्देज गर्ने अध्यादेशले व्यवस्था गरेको बिक्री वितरण आफूले ल्याएको एसिडको परिमाण खुल्ने परिचय पत्रको फोटोकपी समेत राख्नुपर्ने एसिड आक्रमण गर्ने को सजाय मिनाह गर्न नपाइने एसिड आक्रमणका मुद्दालाई अदालतको प्राथमिकता राखेर चाहिँ किराना लगाउनु पर्ने आक्रमणकारीबाट उपचार खर्च गराउनु पर्ने जरिमाना बाबद रकम अदालतको फैसला भएको मितिले 35 दिनभित्र दाखिला नगरे अपराधीको सम्पत्तिबाट असुल गर्नुपर्ने व्यवस्था अध्यादेश रहेको जो मैले तपाईँहरूको निमित्त करेन्ट एफेयरको चाहिँ महत्वपूर्ण क्वेसनहरू रहेका थिए जो असोज 12 गते चाहिँ भनेको थिएँ अर्को मैले अहिले क्वेसन हाइलाइट गर्न गएँ पोखरा विश्वविद्यालयको उपकुलपति को नियुक्ति हुनुभयो यो हेर्नुहोस् पोखरा विश्वविद्यालयको उपकुलपतिमा चाहिँ को नियुक्ति हुनुभयो भने चाहिँ नेपालमा चाहिँ विश्वविद्यालयको हकमा चाहिँ कुलपति यो देशको कार्यकारी अथवा चाहिँ प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री रहने व्यवस्था छ त्यसैले चाहिँ जहिले पनि उपकुलपतिमा चाहिँ प्रोफेसरहरू चाहिँ नियुक्ति हुन्छ मैले तपाईँहरूको निमित्त यसमा भनेको थिएँ पोखरा विश्वविद्यालयको उपकुलपतिमा को नियुक्ति हुनुभयो भनेपछि प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल 2077 साल असोज गते हेर्नुहोस् त कति मिठो छ क्वेसन एकचोटि हेर्नुहोस् है क्वेसन हेर्नु मैले तपाईँहरूको निम्ति एकदम हाइलाइट गरेँ है एकदम हाइलाइट गरेको छु है तपाईँहरूको निमित्त फेरि हाइलाइट गरेँ हेर्नुहोस् पोखरा विश्वविद्यालयको उपकुलपति को नियुक्ति हुनुभएको थियो भने चाहिँ प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल 2017 असोज अब अहिले सरकारको मुख्य सचिवमा कसलाई नियुक्ति गरेको छ अब मुख्य सचिवमा चाहिँ हाम्रो अहिलेको वर्तमान मुख्य सचिव चाहिँ को हुनुहुन्छ भन्ने चाहिँ कुरा चाहिँ तपाईँहरूको निम्ति मैले यहाँ चाहिँ ध्याएँ यो हाइलाइट हेर्नु ल शङ्करदास बैरागी जो उहाँ पहिला चाहिँ नेपाल सरकारको परराष्ट्र मन्त्रालय अन्तर्गत सचिव रहनु भएको थियो उहाँलाई नेपाल सरकारले चाहिँ 2077 साल असोज 15 गतेको मन्त्री परिषदको चाहिँ निर्णयले बैरागीलाई मुख्य सचिवमा नियुक्ति गरेको उहाँ यसअघि परराष्ट्र सचिवमा चाहिँ कार्यरत हुनुरहनु भएको पर्वतमा के अरे जिल्ला 2023 सालमा जन्मनु भएको बैरागी 2044 सालमा नायब सुब्बाबाट परराष्ट्र सेवा सुरु गर्नुभएको थियो त्यस्तै अब यहाँ अर्को क्वेसन हेर्नु प्रदेश एकमा सञ्चालन गरिएको के अरे पहिलो 5 होटल नाम कुन हो होटल मेजिक राउन्ड यो होटल मेजिक राउन्ड जो प्रदेश नम्बर 1 मा पहिलो पटक सञ्चालन गरिएको चाहिँ होटेलको नाम चाहिँ सोध्नेछ जो एसियाली राजमार्ग जोडिएको नेपालको पूर्वी सीमा मेची नगरमा चाहिँ पर्यटकीय लक्षित 5 तारे होटेलमा सञ्चालन भएको नेपालमा विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने पहिलो ब्याङ्क हुनु अब यहाँनिर हेर्नुहोस् अर्को क्वेसन एकदम महत्त्वपूर्ण जो ब्याङ्किङ सेक्टरमा चाहिँ तयारी गरेर बसिराख्नु भएको चाहिँ साथीहरूको निम्ति क्वेसन महत्त्वपूर्ण रहनेछ यसमा चाहिँ नेपालको विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने पहिलो ब्याङ्क हो नोबेल ब्याङ्क अब चाहिँ अर्को क्वेसन हेर्नुहोस् प्राकृतिक संरक्षण शिक्षालाई स्थापना कहाँ गरिएको छ महत्त्वपूर्ण क्वेसन छ प्राकृतिक संरक्षण शिक्षालयको स्थापना कहाँ गरिएको छ कसरा चितवन यो पनि एकदम टिप्नुलाई मैले हाइलाइट गरेको सबै चिजहरू तपाईँहरूले एक एक गरेर नोट लिएर हेर्नु भिडियो हेर्नुभन्दा अगाडि तपाईँहरूले के गर्नुहोस् भन्दा कापी कलम लिएर एकदम टिप्नुहोस् र तपाईँहरूलाई मैले पिडिएफ पनि दिनेछु पिडिएफ पनि पाउनुहुनेछ यो पिडिएफ तपाईँहरूले पाउनुहुनेछ मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो अब यहाँनिर मोबाइल उत्पादन गर्ने विश्वकै सबभन्दा पहिलो कम्पनी कुन हो भनेर भन्यो जो चाहिँ मोटोरोला अमेरिका सन् 2073 अप्रिलमा चाहिँ सबभन्दा धेरै मोबाइल उत्पादन गरेको थियो त्यसै साइकल सिटी घोषणा गरेको नेपालको पहिलो नगर कुन हो भनेर चाहिँ भन्यो साइकल सिटी घोषणा गरिएको नेपालको पहिलो नगर कुन हो भनेर धरान विक्रम सन् 2069 साल मङ्सिर 19 गते जो चाहिँ नेपालको पहिलो साइकल सिटीको रूपमा चाहिँ घोषणा गरिएको त्यस्तै अर्को क्वेसन रहेको छ कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनेर चिनिन्छ क्वेसन हाइलाइट हेर्नुहोस् कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनेर चिनिन्छ महाभारत पर्वत है त्यस्तै मोडदार पहाडको माथि उठेको भागलाई प्रतिनति भनिन्छ भने तल भाँसिएको भागलाई के भनिन्छ भनेर चाहिँ भन्यो अब यो मैले क्वेसन तपाईँ हाइलाइट गरेर देखाइदिएँ क्वेसन नम्बर बाह्र हेर्नुहोस् यहाँनिर भनेको छ मैले हाइलाइट गरेँ त्यसपछि पढेँ फेरि तपाईँहरूको समस्या मोडदार पहाडको माथि उठेको भागलाई प्रतिनति भनिन्छ भने
तल भाषेको भागलाई के भनिन्छ भनेर क्वेशन गरे, यसलाई सन्नति भनेर चाहिँ भनिन्छ हो, के भनिन्छ, सन्नति भनेर भनिन्छ। अब अर्को तपाईँको इतिहास सम्बन्धी मध्यकालमा 13 क्वेशन नम्बर 13, मध्यकालमा सुदूरपश्चिममा 22 राज्य थिए भने मध्य क्षेत्रमा कस्ता राज्यहरू थिए भनेर चाहिँ यसको क्वेशन छ। मैले फेरि तपाईँहरूलाई क्वेशन हाइलाइट दिएँ, फेरि क्वेशन हाइलाइट दिएँ साथीहरू, क्वेशन हाइलाइट दिएँ, मिठो तरिकाले हेर्नुहोस्। यो क्वेशन तपाईँले पनि पढ्न सक्नुहुन्छ। मध्यकालमा सुदूरपश्चिममा 22 राज्यहरू थिए भने मध्य क्षेत्रमा कस्ता राज्यहरू थिए, 24 राज्यहरू थिए, कति थिए, 24 राज्यहरू। राम्रोसितबीच कस्तो विवाह भएको थियो? अब चाहिँ तपाईँहरू जसले चाहिँ यो पनि अर्को क्वेसन छ, महत्त्वपूर्ण क्वेसन छ, राम्रोसितबीच कस्तो विवाह भएको थियो भन्दा चाहिँ पराक्रममा विवाह भएको थियो। राम्रोसितबीच के विवाह भएको थियो भन्दा पराक्रममा विवाह थियो। अब चाहिँ अर्को चाहिँ इतिहास सम्बन्धी क्वेसन गरे, प्राचीन कालको चाहिँ राम चरित्र मानव र आधुनिकहरूको कृष्णायन हो, प्राचीन कालको रामचरित्र मानस र आधुनिक कालको कृष्णायन, यो हाइलाइट गर्नु छुट्यो, कृष्णायन अलि हेर्नुहोस् माथि गएँ म फेरि, कुन भाषामा चाहिँ प्रसिद्ध महाकाव्य हुन् भन्दा अवधि भाषा है। अब यो क्वेसन तपाईँलाई म फेरि देखाउन तल लगाएँ, म तपाईँहरूले देखाउन फेरि तल लगाएँ यो क्वेसनहरूलाई मैले फेरि हाइलाइट गरेर देखाइदिन्छु तपाईँहरूको निम्ति क्वेसनहरूलाई। 15 नम्बर क्वेसन, प्राचीन कालको रामचरित्र मानस र आधुनिक कालको चाहिँ कृष्णयान कुन भाषामा चाहिँ प्रसिद्ध काव्य हुन् भनेर दिए, अवधि भाषा। अब अर्को अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था छ होला साथीहरू, जो हाम्रो हेग भन्छ, मैले यो सम्बन्ध तपाईँहरूलाई एउटा प्रसङ्ग पनि जोड्न चाहेँ। पहिले क्वेसन हेर्नुहोस्, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था छ, 15 जना। एउटा सम्बन्धी जहाँ चाहिँ नेपालको नेपालका चाहिँ नेता नेतृत्व अथवा कमरेड प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डलाई बेला बेलामा नेपालमा चाहिँ हेग लाने भनेर चाहिँ जो कुरा उठ्छ, जो अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ रहेको छ, यसको मुख्यालय अन्तर्राष्ट्रिय न्यायालय हेग जो त नेदरल्यान्डमा रहेको छ, यसमा चाहिँ तपाईँहरूको निमित्त के भन्यो, यसलाई म तपाईँको 15 जना चाहिँ एकदम ओभर हाई चाहिँ हाइलाइट गरेको छु म। आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगिताबाट प्राप्त हुने लाभको पारदर्शी र के अरे समन्वयक बाँडफाँड सम्बन्धी न्यायोग अधि सम्बन्धी कहिले हस्ताक्षर भएको भन्छ। अब यो अर्को 17 नम्बर क्वेसन, आनुवंशिक स्रोतको पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्वयक बाँडफाँड सम्बन्धी न्यायोग अधिसन्धिमा चाहिँ कहिले हस्ताक्षर भएको हो भनेर क्वेसन सोध्यो। सन् 2010 अक्टोबर 19 जापानको नायोगामा चाहिँ भएको हो, नायोगा अतिसन्धि सन् 2014 अक्टोबर 12 कार्यान्वयनमा आएको हो। क्वेसन मैले तपाईँलाई हाइलाइट दिएको छु। अब 18 क्वेसन नम्बर 18 हेर्नुहोस्, कुनै सैनिक गुटमा आबद्ध नभई अन्तर्राष्ट्रिय शान्तिको मान्यतालाई आत्मसात गरी तटस्थ रहनेलाई के भनिन्छ? एकदम महत्त्वपूर्ण क्वेसन है तपाईँहरूको लागि, अति महत्त्वपूर्ण क्वेसन। यसको एन्सर हाइलाइट हेर्नुहोस् कति मिठोसँग हाइलाइट दिएको छ, कति मिठोसँग, कुनै सैनिक गुटमा आबद्ध नभई अन्तर्राष्ट्रिय शान्तिको मान्यतालाई आत्मसात गरी तटस्थ रहने नीतिलाई के भनिन्छ भनेर भनियो, असंलग्नता नीति भनेर। यो यसको इक्जाम्पल म तपाईँलाई स्विजरल्यान्ड दिएँ, जो कुनै पनि सैनिक गठबन्धन सम्बन्धी आबद्ध छैन, नेपालले पनि यो चाहिँ नीति अप्नाउनु आवश्यकता देखिन्छ। नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएको 5 सहर कुन हुन्? यो पनि हेर्नुहोस्, नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार सबभन्दा बढी जनसङ्ख्या भएको 5 सहरहरू कुन कुन हुन्? यो चाहिँ फेरि हाइलाइट आयो, काठमाडौँ, पोखरा, ललितपुर, विराटनगर, भरतपुर। अब हाम्रो 2078 जनगणना पनि लगत्तै नजिक सुरु हुन गइरहेको छ। नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएका 5 सहरहरू कुन कुन हुन् भन्नुभयो, क्रमशः काठमाडौँ, पोखरा, ललितपुर, विराटनगर र भक्तपुर। अर्को क्वेसन, क्वेसन नम्बर 20 गएँ म तपाईँहरूको निमित्त, क्वेसन नम्बर 20 हाइलाइट हेर्नुहोस्, नाइजेरियामा गएको 1 दशमा आतंकवादी गतिविधिका कारण कति नागरिक बेपत्ता भए हो? जो नाइजेरियामा चाहिँ टेरिस्टहरूले चाहिँ गरेको आक्रमणबाट कतिजना भन्ने कुरा आयो, यसमा चाहिँ 22,000 छ। यसको चाहिँ एक्सप्लेनेसन हेर्नु, 1 दशक अघि आतंकवादी संगठन बोको हरामले आक्रमण सुरु गरेदेखि हालसम्म करिब 22,000 नाइजेरियन नागरिकहरू बेपत्ता भएको छन्। अन्तर्राष्ट्रिय रेड क्रस आइसिआरसीले सन् 2019 सेप्टेम्बर 22 सार्वजनिक गरेको प्रतिवेदनमा यो तथ्य उजागर भएको, यति ठुलो सङ्ख्यामा बेपत्ता नागरिकको सूची सार्वजनिक भएको यो पहिलो हो।
सन् 2009 नाइजेरियामा बोको हरामले सशस्त्र हिंसात्मक आन्दोलन चलाएको छ, जसकारण 27,000 मृत्यु भइसकेको छ भने करिब 20,00,000 मानिस विस्थापित भएका छन्। अब चाहिँ नेपाल भाषामा महाकवि भनेर कसलाई चिनिन्छ, यो क्वेशन पनि इम्पोर्टेन्ट छ। नेपाल भाषाका महाकवि भने कसलाई चिनिन्छ, सिद्धिदास अमात्य जो नेपाल नेवारी भाषा, नेपाल भाषा भन्नु नै नेवारी भाषा हो। भिडियो लामो के अरे भइरहेको हुनाले म चाहिँ तपाईँहरूले छुट्याउँदै गएँ, तर मैले महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँहरूको निमित्त राख्दै गरेको छु, त्यसकारण भिडियो चाहिँ महत्त्वपूर्ण रहनेछ। कवि व्यक्तिगत साथै एक उच्च कोटिका विचारका रूपमा समेत चिनिने महाकवि सिद्धिदासको 2077 भदौ 30 गतेमा 153 जन्म जयन्ती मनाइयो। सिद्धि रामायण सञ्जन हृदय भरण लगायत महाकाव्यको सर्जक सिद्धिदास 50 भन्दा बढी कृति प्रकाशित छन्। क्वेशन नम्बर 22 हेर्नुहोस्, नेपालको नयाँ राष्ट्रिय स्वास्थ्य नीति कहिले सार्वजनिक भयो, क्वेशन मेरो पढ्न गए, नेपालको नयाँ राष्ट्रिय स्वास्थ्य नीति कहिले सार्वजनिक भयो, विक्रम सम्वत 2076 साल असार 16 गते। नेपालको नयाँ राष्ट्रिय स्वास्थ्य नीति कहिले सार्वजनिक भयो भनेको छ, विक्रम सम्वत 2076 असार 16 गते छ, यसमा अहिले छ। स्वास्थ्य सेवालाई सर्वसुलभ प्रभावकारी तथा गुणस्तरीय बनाउन जनसङ्ख्या भूगोल र सङ्घीय संरचना अनुसार दक्ष जनशक्तिको विकास तथा विस्तार गर्ने उद्देश्यका यो नीति ल्याइएको, यो नीति स्वास्थ्य प्रणालीको विकासको मार्गचित्रका रूपमा रहने। अब अर्को क्वेसन, लोकसेवा आयोगले कहिलेबाट लागू हुने गरी, क्वेसन 23 हेर्नुहोस्, लोकसेवा आयोगले कहिलेबाट लागू हुने गरी अप्राविधिक तर्फबाट राजपन्त्र अङ्कित प्रथम श्रेणी न्याय सुब्बा र द्वितीय श्रेणी खरिदार पदका लागि प्रवेश परीक्षा व्यवस्था गरेको हो। आर्थिक वर्ष 2072-73 यो अति महत्त्वपूर्ण क्वेसन छ। लोकसेवा आयोगले हाल राजपत्र अङ्कित तृतीय श्रेणी अर्थात् शाखा अधिकृत अप्राविधिक पदका लागि दुई चरणमा परीक्षण सञ्चालन गर्दै आएको छ। हो अहिले क्वेसन नम्बर 24 हेर्नुहोस्, नेपाल सरकारद्वारा हेलो स्वास्थ्य कार्यक्रम कहिले सुरु भएको है, क्वेसन नम्बर 24 हेर्नुहोस्, फेरि पढ्यो भने नेपाल सरकारद्वारा हेलो स्वास्थ्य कार्यक्रम कहिलेदेखि सुरु गरिएको हो, विक्रम सम्वत 2069-31 गते। डेटहरू तपाईँहरूको निमित्त महत्त्वपूर्ण रहनेछ, जो प्रशासन अभिरुचि रहनुहुन्छ अनि फर्स्ट पेपर कटाउन चाहनुहुन्छ भने यो पनि करेन्ट एफेयर मैले तपाईँहरूको निम्ति मिठो तरिकाले दिएको छु। नेपाल सरकारद्वारा हेलो स्वास्थ्य कार्यक्रम कहिलेदेखि गरिएको, त्यो 24 नम्बर क्वेसन हाइलाइट तपाईँले देख्नु भएको छ, विक्रम सम्वत 2069-31 गते। अब क्वेसन नम्बर 25 हाइलाइट हेर्नुहोस्, सार्क राष्ट्रहरूमध्ये आफ्नो नागरिकलाई ई पासपोर्ट उपलब्ध गराउने पहिलो राष्ट्रको देख्नुभयो, सार्क नेपालमा यो कुराकानी भइरहेको छ, सार्क राष्ट्रहरूमध्ये आफ्नो नागरिकलाई ई पासपोर्ट उपलब्ध गराउने पहिलो राष्ट्र कुन हो, मालदिभ्स सन् 2007 आफ्नो के अरे मालदिभ्सले चाहिँ आफ्ना नागरिकहरूलाई ई पासपोर्ट उपलब्ध गराउँदै आएको छ। त्यस्तै अब 26 नम्बर क्वेसन हेर्नुहोस्, भारतको सुनौलीदेखि कालीगण्डकी कुनै कोरोला नाका मार्फत चिन जोड्ने मार्ग कालीगण्डकी कोरिडोर लगाउनमा कति छ भन्दा 435 किलोमिटर। भारतको सुनौलदेखि कालीगण्डकी हुँदै कोरोला नाका मार्फत चिन जोड्ने मार्ग कालीगण्डकी कोरिडोरलाई लम्बाइ कति छ भने चाहिँ 435 किलोमिटर रहेको छ। कोरिडोर निर्माण नेपालको दुवै छिमेकी देश भारत चिन तथा तेस्रो देशसँग व्यापार विस्तारमा सहयोग पुग्ने विश्वास गरिएको। क्वेसन नम्बर 26 हाइलाइट हेर्नुहोस्, क्वेसन नम्बर 27, मुलुकबाट सबै प्रकारका बालश्रम अन्त्य गरी बालश्रम रहित राष्ट्र बनाउने उद्देश्य अनुरूप बालश्रम निवारण राष्ट्रिय गृह योजना 2075 कहिलेदेखि लागू गरिएको भन्दा विक्रम सम्वत 2075 साउन 1 गते। यसको मैले क्वेसन फेरि पढेँ हेर्न, यो चाहिँ एउटा 27, मुलुकबाट सबै प्रकारका बालश्रम अन्त्य गरी बालश्रम रहित राष्ट्र बनाउने उद्देश्य अनुरूप बालश्रम निवारण राष्ट्रिय गुरु योजना 2075 कहिलेदेखि लागू गरिएको, विक्रम सम्वत 2075 साउन 1 गते, विक्रम सम्वत 2075 असार 14 मन्त्री परिषदको स्वीकृत गरी साउन 1 लागू भएको यो गुरु योजना विक्रम सम्वत 2069 चाहिँ अमर्यादित र निष्कृष्ट बालश्रम र योजना अवधि सबै प्रकारका बालश्रम अन्त्य गर्ने लक्ष्य लिएको छ।
यहाँ यो दुईटा शब्द हेर कति मिठो शब्द छ अमर्यादित र निकृष्ट भनेको चाहिँ दुईवटा शब्दहरू छ मैले तपाईँहरूको यसको चाहिँ तपाईँहरूलाई चाहिँ एक्सप्लेन गर्न चाहे जो नेपालीमा कमजोर साथीहरूको निमित्त यी दुईवटा शब्दहरू गाह्रो हुन सक्छ यो पनि म तपाईँहरूकोलाई सर्चिङ गरेर चाहिँ म उपलब्ध गराउँछु अमर्यादित भनेको त कुनै पनि मर्यादा बिना चाहिँ त्यो तपाईँहरूले बुझि यो चाहिँ कस्तो मलाई यार म तपाईँहरूको निमित्त निकृष्ट निकृष्ट शब्द को चाहिँ अर्थ दिनु भएको छ यसको अर्थ के हुन्छ सामान्य स्थितिभन्दा ज्यादै तल गिरेको एकदमै तल तहको निच प्रवृत्तिको निच अदम तुच्छ हे भन्नुको मतलब यो निकृष्ट भन्ने शब्दको अर्थ तपाईँहरूले बुझ्न सक्नुहुनेछ यहाँनिर प्रयोग गरिएको यसको शब्दको अर्थ रहेको छ एकदमै तल गिरेको हो के त एकदमै तल गिरेको अथवा सामान्य स्थितिभन्दा ज्यादै तल गिरेको शब्दलाई हामी निकृष्ट भन्छौँ यसको अर्थ बुझ्नुभयो होला अब चाहिँ मैले तपाईँहरूलाई ढिलो नगरी क्वेसन एकदम लामो भयो मैले आधा घन्टाको भन्दा यसरी धेरै बनाउन चाहिँ 28 नम्बरको क्वेसन हाइलाइट हेर्नुहोस् 28 नम्बरको क्वेसन हाइलाइट हेर्नुहोस् पहिले हाइलाइट गरेको चाहिँ मजाले चाहिँ टिप्नुहोस् क्वेसन महत्त्वपूर्ण छ है क्वेसन महत्त्वपूर्ण छ 28 नम्बर क्वेसन हेर्नुहोस् विजार्ड अफ नर्थ भने क्यानाडाका सर वाल्टर स्क्रबलाई चिनिन्छ भने अङ्कल हो भन्ने कसलाई चिनिन्छ हो चि मिङ भियतनाम अब यो चाहिँ 28 क्वेसन हेर्छु विजार्ड अफ नर्थ भने क्यानाडाका सर वाल्टर स्क्रबलाई चिनिन्छ भने अङ्कल हो भने कसलाई चिनिन्छ हो चि मिन भियतनाम नेपालमा पहिलोपटक टेस्ट ट्युब प्रविधिबाट चाहिँ शिशुको जन्म कहिले भएको हो विक्रम सर 2061 फागुन 20 गते विक्रम सर 2061 फागुन 20 गते होम हस्पिटलमा जन्मेको नेपालमा चाहिँ पहिलोपटक टेस्ट ट्युब बेबी प्रविधिबाट शिशु जन्म कहिले भएको विक्रम सर 2061 फागुन 20 गते होम हस्पिटल नेपालका प्रथम टेस्ट ट्युब बेबी ओमरे तामाङ हुन् आइबिएफ प्रविधिबाट नेपालमा हालसम्म 500 भन्दा बढी टेस्ट ट्युब बेबीको जन्म भइसकेको छ यो प्रणाली अनुसार पुरुषको शुक्रकृत र महिलाको डिम्ब झिकेर टेस्ट ट्युबमा कृत्रिम गर्भधारण गराउने र भ्रूणको विकासपछि महिलाको पाठ्यघरमा लागेर सन्तान जन्माउने गरिन्छ विश्वमा पहिलो टेस्ट ट्युब बेबी लुइस ब्राउनको जन्म 1978 जुलाईमा भएको हो अब तपाईँले लास्ट एकदम मिठो क्वेसनमा दिएर चाहिँ ऐसिना इन्डिङ गर्न चाहे शक्ति क्वेसन नम्बर 30 होला शक्ति संरक्षणको सिद्धान्त भन्नाले के बुझिन्छ शक्ति संरक्षणको सिद्धान्त भन्नु त तपाईँले के बुझ्नुहुन्छ शक्तिलाई एक रूपबाट अर्को रूपमा परिवर्तन गर्न सके तर उत्पन्न वा विनाश गर्न नसकिने शक्ति संरक्षणको सिद्धान्त भनेको के त रहेछ भन्दा शक्तिलाई एक रूपबाट अर्को रूपमा चाहिँ परिवर्तन गर्न सक्ने गर्न सकिने तर उत्पन्न वा चाहिँ विनाश गर्न नसकिनेलाई हामी के भन्छौँ उत्पन्न वा विनाश भन्छौँ मैले तपाईँहरूको निमित्त यति नै क्वेसन दिएँ तपाईँहरूको एकदम सुलो तरिकाले दिएको छु मैले यो यसको प्रस्तुतकर्ता पङ्क केसी हुनुहुन्छ जो यहाँनिर चाहिँ के हो हरेक बुधबार गोर्खा पत्रिकामा उहाँले यी लेखहरू लेख्ने गर्नुहुन्छ तपाईँहरूले यो मैले दिएको सामग्रीहरू गोर्खा पत्रिकामा पाउन सक्नुहुन्छ मैले तपाईँहरूलाई पुरा हाइलाइटको साथ वाचन गरेर दिने चाहिँ गर्नेछु र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् यसमा तपाईँहरूले नेपालको पहिलो च्यानल बन्दैछ जसले चाहिँ नेपालको समसामयिक घटनाहरूलाई यसरी मिलाएर युट्युब च्यानलमा पहिलोचोटि हाल्दैछ यो चाहिँ मेरो फर्स्ट हो यसको चाहिँ गोर्खा पत्रिकाको ज्ञान संसार चाहिँ हुनेछ धन्यवाद